हामीले एमएस वर्डको कुनै पनि डकुमेन्टलाई नर्मल्ली सेभ गर्छौँ नि। अब आज म तपाईँलाई पिडिएफ भनेको एउटा पोर्टेबल डकुमेन्ट फर्मेट भन्ने हुन्छ। तपाईँले त्यो फर्मेट धेरै जसोले युज गरेर हुन्छन्। अरूले कसैले एडिट नगर्ने गरेर हैन, मोबाइल कम्प्युटर सबैमा चल्ने गरेर यो कुनै डकुमेन्टलाई हाम्रो एमएस वर्डको फाइललाई कसैले पठाउनु छ भने त्यतिबेला हामी यो फर्मेटमा सेभ गर्छौँ, पिडिएफमा, पोर्टेबल डकुमेन्ट फर्मेट। यो तपाईँले धेरै ठाउँमा पनि मागेको हुन्छ, फर्म सम भर्ने बेला पनि चाहिन्छ। अब हामीले कुनै एमएस वर्डको डकुमेन्टलाई त्यतिकै कसैलाई सेन्ड गर्यो भने त्यो बिग्रिन सक्छ, तलमाथि जान सक्छ हैन, प्रिन्ट गर्ने बेला त्यो टेबलहरू। त्यही भएर हामीले बनाएको जस्ता त्यस्तै जाओस् भन्नु पर्यो भने चाहिँ अब हामी त्यो डकुमेन्टलाई पिडिएफमा सेभ गर्छौँ। जस्तो यो हाम्रो छ एमएस वर्डको फाइल, यसलाई पिडिएफमा सेभ गर्न नर्मल्ली सजिलो छ। यो फाइलमा क्लिक गरेर सेभ अथवा सेभ एज गर्छौँ। अनि त्यति बेला यहाँनिर सेभेज टाइपमा अहिले चाहिँ यहाँनिर वर्ड डकुमेन्ट छ, सेभेज टाइप। अब चाहिँ हामी यो चाहिँ पिडिएफ, नर्मल्ली यहाँनिरबाट पिडिएफ राख्छौँ। तर यो पिडिएफ भन्ने कुनै कुनै अफिसमा इन्स्टल नभएको पनि हुनसक्छ। अफिस 2007 मा नहोला, कसैमा नहुन सक्छ, कुनै अफिसको भर्जनमा। त्यति बेला हामीले बाहिरबाट यो चिज डाउनलोड गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ। अब अथवा इन्टरनेटबाट पनि हामी यो पिडिएफमा कन्भर्ट गर्न सक्छौँ। हाम्रो इन्टरनेटको कुरा म पछि नै सिकाउँछु। अहिले तपाईँले यहाँबाट पिडिएफ चुज गरेर अनि यहाँबाट क्वालिटी कस्तो राख्ने भने अनलाइन प्रिन्टिङको लागि मिनिमम साइज भन्दैछ, त्यो एउटा चुज गरेर तपाईँले यहाँनिर एउटा नाम दिन सक्छौँ। जस्तो मैले माई पिडिएफ डकुमेन्ट भनेर राखेँ, यसलाई चाहिँ डेस्कटपमा सेभ गरेँ। यो पिडिएफमा बनाइसकेपछि कुनै पनि एडिट गर्न मिल्दैन, चेन्ज गर्न मिल्दैन है। ओके सेभ गरिदियो भने मैले बनाएको फाइनल रिजल्ट। अब चाहिँ हाम्रो यो एकछिनमा पिडिएफ भनेर आउँछ। यो हेर्नु, यो कपी गर्न चाहिँ मिल्यो, तर यसमा भएको कन्टेन्ट चेन्ज गर्न मिलेन, एडिट गर्न मिलेन। यो धेरैचोटि युज भएर आउँछ, यस्तो बनेर आउँछ पिडिएफ फर्मेट। यो हामी ओपन गरेर हेर्न सक्छौँ। ल अब म जान्छु एक्सलतिर हैन, गराउँछ एक्सलको हेर्ने। ल हामी एमएस एक्सलको यहाँ 2007 लेख्यो भने हामीले 2010 पढिरहेको छौँ। हाम्रो एमएस एक्सल माइक्रोसफ्ट एक्सल भनिन्छ। अब एमएस भनेको माइक्रोसफ्ट हो। माइक्रोसफ्ट एउटा कम्पनी हो जसले सफ्टवेयर बनाएर बेचिरहेको हुन्छ हैन। अब खास गरेर हाम्रो अफिस भन्ने प्याकेज हुन्छ, माइक्रोसफ्टले बनाएको सफ्टवेयर हुन्छ अफिस। अफिस 2010, अफिस 2007, अफिस 2013, 16, 19 हैन, यसरी थुप्रै भर्जनहरू छन्। अफिसभित्र हाम्रो अफिस प्याकेज हो त्यो भित्र नै हाम्रो एमएस वर्ड, एक्सल, पावर पोइन्ट थुप्रै कुराहरू छन्। अहिले चाहिँ हामी एमएस वर्ड पढेर अब एमएस एक्सल, माइक्रोसफ्ट एक्सलमा छौँ। यो भनेको एक्सल जस्तो एमएस वर्डलाई वर्ड प्रोसेसर अथवा वर्ड प्रोसेसर सफ्टवेयर भनिन्छ नि, त्यस्तै एक्सललाई हामी स्प्रेडसिट प्रोग्राम भन्छौँ। यसलाई स्प्रेडसिट भन्छौँ, स्प्रेडसिट प्रोग्राम हो। स्प्रेडसिटको मतलब हुन्छ जसमा रो अनि कोलमहरू हुन्छन्, रो अनि कोलमहरू मिलेर बनेको हुन्छ, त्यसलाई हामी स्प्रेडसिट भन्छौँ है। जसमा रो र कोलमहरू हुन्छन्, टेबल जस्तै ठुलो हैन, रो कोलममा लेखिन्छ डाटाहरूलाई भने त्यो स्प्रेडसिट प्रोग्राम हो। अब यो चाहिँ के को लागि युज गरिन्छ त भन्दाखेरि स्प्रेडसिट तपाईँलाई एक्सल नभनेर कहिलेकाहीँ तपाईँलाई स्प्रेडसिट प्रोग्रामको बारेमा आउँछ भनेर पनि सोध्न सक्छन्। स्प्रेडसिट भने के हो भनेर पनि भन्न सक्छ, त्यति बेला एक्सल नै हो भनेर बुझ्नु होला। अब स्प्रेडसिट प्रोग्राम भनेको चाहिँ हाम्रो युज टु रेकर्ड, एनालाइज न्युमेरिकल एन्ड स्ट्याटिकल डाटा। अब हाम्रो विभिन्न प्रकारको न्युमेरिकल डाटाहरू, नम्बरवाला डाटा र स्ट्याटिकल हाम्रो तथ्याङ्कका कुराहरू, त्यस्तो किसिमको डाटालाई चाहिँ हाम्रो रेकर्ड राख्नको लागि
र एनालाइज गर्नको लागि युज गरिन्छ नर्मल्ली। र यसमा नर्मल्ली विभिन्न फिचर्सहरू हुन्छन् एक्सेलमा, लाइक यसले विभिन्न पर्फर्मेन्सहरू गर्छ, क्याल्कुलेसन। नर्मल्ली हामी एमएस एक्सेलमा क्याल्कुलेसनहरू गर्छौँ, म्याथमेटिकल क्याल्कुलेसन, स्ट्याटिकल क्याल्कुलेसन, हाम्रो विभिन्न क्याटेगोरीको फाइनेन्सियल क्याल्कुलेसन, एकाउन्टिङ क्याल्कुलेसन, हरेक क्याल्कुलेसनहरू हामी एक्सेलमा युज गर्न सक्छौँ। एक्सेलका विभिन्न फङ्सनहरू युज गरेर, फङ्सन मतलब फर्मुलाहरू, 300 भन्दा बढी फर्मुलाहरू फङ्सनहरू दिएको हुन्छ एक्सेलमा, आवश्यकता अनुसार हामी युज गर्छौँ है। त्यो युज गरेर हामी क्याल्कुलेसन गर्न सक्छौँ, लजिकल कुराहरू, न्युमेरिकल कुराहरू होइन, स्ट्याटिकल कुराहरू क्याल्कुलेसन गर्ने काम गर्छ। त्यस्तै हामी एउटा पिभोट टेबल भन्ने फिचर पनि हुन्छ, पिभोट टेबलबाट रिपोर्टहरू जेनेरेट गर्न सक्छौँ, समराइज गर्न सक्छौँ, हाम्रो धेरै डेटालाई हामी सानो बनाउन सक्छौँ। त्यस्तै ग्राफ टुलहरू दिएको हुन्छ होइन, हाम्रो एमएस वर्ड जस्तै यसमा चार्टहरू हुन्छ अनि विभिन्न किसिमका स्मार्ट आर्टहरू बनाउन सक्छौँ, फोटो युज गर्न सक्यो। त्यस्तै म्याक्रो प्रोग्रामिङ हुन्छ, जस्तो हाम्रो एमएस वर्डमा पढेको म्याक्रो भन्ने थियो, त्यो म्याक्रोले रेकर्ड गर्ने काम गर्थ्यो नि, त्यस्तो कामहरू पनि हामी यहाँ गर्न सक्छौँ। यो म्याक्रो कामहरू रेकर्ड गरेर थुप्रै काम गर्न सक्यो। यस्तो थुप्रै अप्सनहरू दिएको छ एक्सेलमा। र एक्सेल चाहिँ विभिन्न अपरेटिङ सिस्टमको लागि कम्प्याटेबल छ भने, जस्तो विन्डोज विन्डोज भनेको हामीले चलाइराखेको यो कम्प्युटरमा विन्डोज अपरेटिङ सिस्टम छ। म्याक अपरेटिङ सिस्टम, कुनै एप्पलको कम्प्युटरमा, म्याकवाला कम्प्युटरमा म्याक अपरेटिङ सिस्टम हुन्छ, म्यासिन्टोस जुन म्याक एप्पलको कम्प्युटर छ भने त्यसमा हुन्छ। र एन्ड्रोइड भनेको हाम्रो मोबाइलमा पनि एक्सेल चलाउन सकिन्छ। एन्ड आइओएस भनेको आइफोनहरूमा पनि एक्सेल हाम्रो उपलब्ध छ भन्यो। एक्सेल रिलेटेड हाम्रो यहाँ यो छ डेटा हामीसँग। यो हामी प्र्याक्टिकल त्यो सिट खोलेर अहिले हेरौँला। त्योभन्दा तल हामी यहाँ हौँ, हाम्रो एप्लिकेसन फाइल नेम, एमएस एक्सेलको एप्लिकेसन फाइल नेम भनेको के हो, जस्तो एमएस वर्डको एप्लिकेसन फाइल नेम विनोड थियो, एमएस वर्ड ओपन गर्नलाई हामी रनमा विनोड लेख्छौँ नि, त्यस्तै हाम्रो एक्सेलको लागि एक्सेल नै हुन्छ, एप्लिकेसन फाइल नेम एक्सेल हुन्छ। र यसको एक्सटेन्सन फाइल नेम भनेको कुनै फाइल हामीले एक्सेलमा बनाएर सेभ गर्यो भने त्यो फाइलको पछाडि मान्छेको कास्ट जस्तै त्यो फाइलको पछाडि .xls एक्सटेन्सन फाइल लागेर आउँछ। यो ओल्डको मतलब 2003 सम्म, हाम्रो जुन अफिसको भर्जन छ 2003, हामीले त्यो 10 पढिरहेको छ, 10 त नयाँमा पर्छ, पुरानो भर्जनमा चाहिँ यस्तो युज हुन्थ्यो 2003 भनेको। अब नयाँ भर्जन चाहिँ हाम्रो 2007, यता चाहिँ हाम्रो अहिले जुन पढिरहेको छ 2010, त्यसमा चाहिँ यो एक्सटेन्सन आउँछ। कुनै फाइल एक्सेलमा बनायो त्यसलाई सेभ गर्यो भने त्यसको पछाडि एक्स नयाँ भर्जनमा एक्स थपिएको हुन्छ। यो चाहिँ हाम्रो एमएस वर्डमा चाहिँ .docx थियो, यहाँ चाहिँ एक्स यो चाहिँ युज हुन्छ। ओके, यो हामीलाई सोधिन्छ कति इक्जामहरूमा। अब यो हामीले एक्सेल भनेको स्प्रेडसिट भनेर भनेको थियौँ। स्प्रेडसिट, यसमा हाम्रो सिटहरू हुन्छन्, जस्तो हाम्रो एमएस वर्डमा पेजहरू छन्, एमएस वर्डको पेज भए जस्तै एक्सेलमा सिटहरू हुन्छन्। सिटहरू डिफल्ट अवस्थामा मैले एक्सेल ओपन गर्यो भने त्यसमा 3वटा सिटहरू आउँछन्। यो डेटा हाम्रो 7को पनि हो, मैले यसमा एक्सेल हेर्ने, एक्सेल ओपन गरेर नै तपाईँलाई देखाउँछु। विन्डोज आर गरेर एक्सेलमा एक्सेल लेख्ने, इन्टर गर्ने, हाम्रो एक्सेल खुल्ने बित्तिकै यहाँनिर डिफल्ट अवस्थामा हाम्रो 3वटा सिटहरू यहाँ ओपन भए। यहाँनिर सिटहरू 3टा ओपन छ, सिट 1, सिट 2, सिट 3, डिफल्ट अवस्थामा, हामीले कुनै सेटिङ चेन्ज गरेका छैनौँ।
डिफल्ट अवस्थामा तीनटा सिटहरू यहाँ देखिन्छन्। स्प्रेडसिट भनेको यस्तो रो र कोलमहरू र रोहरू मिलेर बनेको छ। यो नै हाम्रो सिट हो। यसलाई हामी सिट भन्छौँ। जुन सिटमा काम गरिरहेको छौँ त्यसलाई वर्क सिट भनिन्छ। त्यही भएर यो स्ल्यासमा चाहिँ वर्क सिट पनि भनेको छ। कहिलेका वर्क सिट भन्न सक्छौँ। वर्क सिट भनेको त हाम्रो काम गर्ने सिट नै वर्क सिट हो। नर्मल्ली यिनीहरूलाई तिनटैलाई हामी सिट भनेर भन्छौँ। डिफल्ट अवस्थामा तीनटा सिटहरू आउँछन् र सिटहरूको कलेक्सनलाई भनिन्छ बुक। यहाँनिर हाम्रो जुन एमएस वर्डको फाइललाई डकुमेन्ट भनिन्थ्यो। एमएस वर्डको फाइललाई हामी के भन्थ्यौँ? डकुमेन्ट। यहाँ एक्सलको फाइललाई भनिन्छ बुक या वर्कबुक। बुक अथवा वर्कबुक। कलेक्सन अफ सिट्स इज कल्ड हामी बुक भन्न सक्छौँ अथवा वर्कबुक। जुन बुकमा काम गरिरहेको छ त्यो वर्कबुक। यो लेखेर आउँछ। तपाईँ यहाँ टपमा हेर्न सक्नुहुन्छ बुक 1 भनेर आएको होला। टाइटलमा केही देखिँदैछ यो त एक्टिभेट गर भन्दैछ र हाम्रो नाम चाहिँ त्यस्तो किसिमको आउँछ है। अब यो तीनटै सिट मिलेर बुक भन्छ। जति पनि सिटहरू छन् हरेक सिटमा अब प्रत्येक सिटमा हाम्रो रो र कोलमहरू हुन्छन्। कोलमहरू मिलेर रोहरू। अब यसमा कतिवटा कोलमहरू छन् त कतिवटा रोहरू छन् यो पनि हामीले जान्नुपर्ने हुन्छ। यसमा हाम्रो एउटा सिटमा हाम्रो 16,384 वटा कोलम हुन्छन्। कोलमको संख्या कति हुन्छ? 16,384 कोलम हुन्छन्। जहिले पनि कोलमहरू एबाट सुरु हुन्छ। ए बी सी डी ई भनेको यो कोलमहरू हुन्। यसरी कोलमहरू सुरु हुन्छ। 1 2 3 4 भनेको यो रोहरू। अङ्कहरूमा लेखेपछिलाई रो भनिन्छ। रोहरू जम्मा 10,48,576 हुन्छ। यहाँ रोहरूको संख्या हुन्छ एउटा सिटमा 10,48,576 रोहरू हुन्छन् र 16,384 कोलमहरू हुन्छन्। र हेर्ने कोलमहरू एबाट सुरु भएर त्यो कोलम हुन्छ याक्स एफडी है। यहाँबाट हामीले कोलम जाने हो भने 16,384 पुग्ने बेलासम्म एक्स एफडी हुन्छ। र त्यस्तै हाम्रो 1 बाट सुरु हुन्छ रो। 1 बाट सुरु भएर 10,48,576 10,48,576 हाम्रो यसमा रोहरू हुन्छन्। अब हामी अर्को कुरा छ। अब रो र कोलम इन्टरसेक्सन बिट्विन रो एन्ड कोलम। रो र कोलमको बिचको भागलाई हामी सेल भन्छौँ। यो एउटा बक्स देखिँदैछ नि रो र कोलमको बिचमा यिनीहरूलाई सेल भनिन्छ। यो हरेक सेलहरू हुन्छन् र प्रत्येक सेलको नाम हुन्छ, एड्रेस हुन्छ एउटा है। अनि यो सेलहरू जुन सेलमा म क्लिक गरे हुन्छु त्यसलाई एक्टिभ सेल भनिन्छ र जुन बाहिरको सेलहरू छन् तिनीहरूलाई प्यासिभ सेल भनिन्छ। जसमा क्लिक गरेको छु त्यो एक्टिभ सेल हो, अरू चाहिँ प्यासिभ सेलहरू है। र यो हरेक सेलको नाम हुन्छ यहाँ। जस्तो यहाँबाट यो सेलको नेम अथवा एड्रेस भन्न सक्छौँ। सेल एड्रेस पनि भनिन्छ। अब यो नै सेल एड्रेस भने पनि नेम भने पनि एउटै कुरा हो। यहाँ हाम्रो यो सेलको नाम यहाँ देखाउँछ। यहाँ माथिको कुरा त एमएस वर्ड जस्तै छ। एक्सेलमा नयाँ भनेको यहाँनिर एउटा नेम बक्स आउँछ। अर्को यतापट्टि हाम्रो फर्मुला बार। यहाँ फर्मुला बार छ, यसलाई एफएक्स बार पनि भनिन्छ र यसलाई भनिन्छ नेम बक्स। अब नेममा हाम्रो प्रत्येक सेलको यहाँ नेम देखाउँछ अथवा एड्रेस, सेल एड्रेस पनि भन्न सक्छौँ। जस्तो मैले यसमा क्लिक गरेको छु भने एक्टिभ सेलको यहाँ देखाउँछ C3। यसको नाम C3 किन भयो भने C भन्ने कोलममा छ, 3 भन्ने रोमा छ। फर्स्ट जहिले पनि कोलमको नाम आउँछ। कोलमको नाम फर्स्ट लेख्ने हो नि हो। फर्स्ट सेलको नाम यही हिसाबले A1 हुन्छ। यहाँ लेखेको कुरा फर्स्ट सेलको नाम के भयो? A1। त्यसरी नै लास्ट सेलको नाम के भयो? लास्ट कोलम जे छ अनि लास्ट रो जे छ त्यो दुईटै मिलाएर एउटा कोलम यो सेल बन्छ। यो लास्ट सेलको नाम हो, यो फर्स्ट सेलको नाम। हामीले कुनै पनि क्याल्कुलेसन गर्नु पर्यो, मैले यो हटाइदिएँ।
कुनै पनि क्याल्कुलेसन गर्नु पर्यो भने एक्सेलमा हामी यो सेलको नेम जुन छ नि एड्रेस यो हेरेर नै क्याल्कुलेसन हुन्छ। यसैको आधारमा हामी क्याल्कुलेसन गर्छौँ। जस्तो मैले यहाँनिर 50 लेखेँ, यहाँ मैले 5 लेखेँ। यो 50 ले 5 लाई मल्टिप्लाई गरेर यहाँनिर मलाई आन्सर चाहियो भने हाम्रो एक्सेलमा जहिले पनि फर्मुला इक्वल टु बाट सुरु हुन्छ। इक्वल टु लेख्ने इज इक्वल टु हैन, इक्वल टु लेखेपछि अब हाम्रो यो जुन 50 छ 50 भन्ने कुन सेलमा छ त यो जान्नु पर्यो। सी हाम्रो 3 मा कुनमा छ सी 3 मा यो 50 यो 50 नलेख्ने कि 50 लेखे पनि आन्सर त आइहाल्छ तर हाम्रो यहाँ फर्मुलामा कस्तो लाग्छ भने यसको सेल नेम यहाँ लेखिन्छ। किनभने भ्यालु त जे पनि हामी राख्न सक्छौँ पछि त्यसको ठाउँमा अरू लेखे पनि अटोमेटिक आन्सर आउँछ। अब C3 भन्ने हामी सेलमा छौँ अहिले 50 कुनमा लेखिएको छ C3 मा भने यहाँ C3 हामी लेख्छौँ। अनि मल्टिप्लाई गर्नु पर्यो भने मल्टिप्लाई साइन यस्तो स्टार अनि 5 कुनमा छ D3 मा यहाँनिर D3 लेखेर यसरी इन्टर गर्ने हो भने यो हिसाबले हाम्रो यसरी आन्सर आउँछ। ओके